triangle law of vectors addition. ट्रायंगल लॉ अफ भेक्टर एडिशन। यो ट्रायंगल लॉ अफ भेक्टर एडिशन में के गर्छ भने हामी स्पेशली दुईटा भेक्टर को सम, टू भेक्टर्स एडिशन हो। यो दुईटा भेक्टर को सम हामी केबाट गर्छौं? ट्रायंगल लॉ अफ भेक्टर एडिशन बाट गर्छौं। भनेपछि यसमा के देखियो भने ट्रायंगल मा कतिवटा साइड हुन्छ? तीनटा साइड हुन्छ र त्यो तीनटा साइड मध्ये दुईटा साइड मा दुईटा भेक्टर लिन्छौं जुन भेक्टरलाई हामीले एड गर्नु छ र जुन एउटा रिमेनिङ साइड हुन्छ ट्रायंगल को त्यो के देखाउँछ भने यो दुईटा भेक्टर को रिजल्टेन्ट भनेको त्यो एउटा रिमेनिङ साइडले रिप्रेजेन्ट गर्छ। पहिला स्टेटमेन्ट लेखौं त्यसपछि हामी यसो कुरो अगाडि बढ्छौं। इफ टू vectors are represented both in magnitude and direction by two sides of a triangle taken in same order, then their resultant is represented in magnitude and then their resultant is represented in magnitude and direction by the third side of the triangle taken in opposite order। है यहाँ जुन दुईटा भेक्टर लिन्छौं त्यो दुईटा साइड रिप्रेजेन्ट गर्छ र त्यो भेक्टर को डाइरेक्सन कता हुन्छ भने कुन अर्डरमा हुन्छ भने सेम अर्डरमा हुन्छ। भनेको के हुनु पर्यो? यहाँ सेम अर्डरमा हुनु पर्यो। त्यो दुईटा भेक्टर को अर्डर सेम हुनु पर्यो र जुन रिजल्टेन्ट आउँछ यसको के हुनु पर्यो? अपोजिट अर्डरमा यसको डाइरेक्सन हुनु पर्यो। भनेपछि यो के हुनु पर्यो? अपोजिट अर्डरमा रिजल्टेन्ट हुनु पर्यो र दुईटा भेक्टर के हुनु पर्यो? त्यो सेम अर्डरमा हुनु पर्यो। अब यहाँ कुरो के देखियो भने यो सेम अर्डर के हो र अपोजिट अर्डर के हो भन्दाखेरि जस्तै यो एउटा भेक्टर यो ए हो, अर्को भेक्टर यो बी हो। एउटा भेक्टर बी मानौ, यसलाई ए मानौ। के यो सेम अर्डरमा छ? त छैन, यो सेम अर्डरमा छैन। सेम अर्डर को लागि के हुनु पर्यो भने हेड र टेल को कम्बिनेसन हुनु पर्यो। के हुनु पर्यो? हेड र टेल हुनु पर्यो। भने पहिलो भेक्टर को हेड र दोस्रो भेक्टर को टेल कम्बाइन हुनु पर्यो, अथवा पहिलो भेक्टर को टेल र दोस्रो भेक्टर को हेड हुनु पर्यो। भनेको हेड टेल को कम्बिनेसन हुनु पर्यो। टेल हेड हुनु भएन भन्दाखेरि के देखियो भने अन्त जस्तै ए भेक्टर यसरी छ र बी भेक्टर यसरी छ भनेपछि यो सेम अर्डरमा देखियो भने यहाँबाट स्टार्ट भयो अनि यसरी गइरहेछ है। भनेको यसलाई सेम अर्डरमा भन्न पाइयो। अथवा यो बी भेक्टर हो र अर्को यो ए भेक्टर हो
यो यसलाई सेम अर्डरमा भन्नु पर्यो। भनेपछि हामी ट्रायंगल लिँदाखेरि के लिनु पर्यो भने दुईटा साइडले जुन भेक्टर रिप्रेजेन्ट गर्छ त्यो सेम अर्डरमा हुनु पर्यो र रिजल्टेन्ट के हुनु पर्यो अपोजिट अर्डरमा हुनु पर्यो। अब जस्तै भनेपछि अब मैले यसलाई मेटेँ। यहाँ लेट्स से एउटा भेक्टर ई हो र अर्को भेक्टर बी हो, यसको एडिसन गर्न गइरहेको छौँ। भनेपछि के छ भने लेट्स से यो बीच एंगल कति छ थीटा, एंगल कति छ थीटा। लेट ए एन्ड बी आर टू भेक्टर्स इन्क्लाइन्ड एट एंगल कति थीटा। भनेपछि एंगल थीटामा यो दुईटा भेक्टर बीचको एंगल कति छ त थीटा छ भन्ने कुरा गर्यो। अब यसको एडिसन गर्नु पर्यो भने एडिसन गर्दाखेरि एउटा जुन भेक्टर आउँछ त्यो भेक्टरलाई के भन्छौँ रिजल्टेन्ट भेक्टर भन्छौँ। भन्दाखेरि अब मानौँ कि यहाँ हामीले यसैलाई ट्रायंगल बनाउन मिल्छ त मिल्दैन, किनभने ए र बी सेम अर्डरमा छैन। के छैन ए र बी सेम अर्डरमा छैन। त्यही भएर के गर्नु पर्यो भने ए र बी लाई पहिला सेम अर्डरमा गर्नु पर्यो। भन्दाखेरि कसरी गर्न सकिन्छ भने सेम अर्डरमा हामी कसरी लान सक्छौँ भने हामीले के छ भने आइदर ए और बी भेक्टरलाई हामी डिस्प्लेस गर्न सक्छौँ। हामीले एक ठाउँबाट अर्को ठाउँमा आइदर ए अथवा बी लाई एक ठाउँबाट अर्को ठाउँमा लान सक्छौँ। भन्दाखेरि के देखियो भने अब तर लाँदाखेरि एक ठाउँबाट अर्को ठाउँमा डिस्प्लेस गर्दाखेरि यसको डिरेक्सन चेन्ज हुनु भएन है त। जस्तै अब यसलाई यो बी भेक्टरलाई ठ्याक्क मैले यहाँबाट यसरी प्यारेलली शिफ्ट गरिदिएँ भने सेम अर्डरमा आउँछ। अथवा यसैलाई एलाई मैले यहाँबाट एलाई यसरी यहाँबाट हटाएर यहाँ लगिदियो भने पनि जस्तै ए यहाँ आइदियो भने पनि यो एउटा ए भेक्टर भयो। भनेपछि यसरी अब यो सेम अर्डरमा भयो। भनेपछि जे होस् ए र बी मध्ये दुईटा भेक्टर मध्ये एउटालाई हामीले प्यारेलली शिफ्ट गरेर यसको अर्डरलाई सेम गर्न सक्छौँ। भनेपछि त्यही गरौँ। पहिलाको फिगर के छ त हाम्रो ए छ र अर्को के छ बी छ, एंगल कति छ थीटा छ। अब यसलाई हामी के गरौँ भने ए लाई जस्ताको त्यस्तै छोड्दिएँ ए भेक्टर र अर्को यसलाई मैले प्यारेलली शिफ्ट गरेँ। भनेपछि के देखियो बी भेक्टर आयो, बी भेक्टर आयो। अब मानौँ यो ए र बी को एंगल यहाँ थीटा छ भने यो एंगल थीटा हुन्छ त यो एंगल थीटा लेख्न पाइन्छ पाइदैन। यो एंगललाई थीटा लेख्न पाइदैन किनभने यहाँ के छ टेलको कम्बिनेसन छ। यहाँ के छ हेड र टेलको कम्बिनेसन, पहिलोको हेड दोस्रोको टेलसँग जोडिया छ। भनेपछि यसलाई त्यो थीटा कुन रिप्रेजेन्ट गर्छ भने यसलाई एक्सपान्ड गरिदिने भेक्टर ए लाई एक्सपान्ड गरिदिने सेम डिरेक्सनमा। अब जुन यो एंगल आउँछ यो एंगल भनेको थीटा हो। भनेपछि के देखियो भने अब ट्रायंगल एउटा कम्प्लिट गर्नु पर्यो। ट्रायंगल कम्प्लिट गर्यो योले हेर्नु त यसको अर्डर कस्तो छ त यो कस्तो अर्डरमा भयो ए र बी को अर्डर यो एन्टी क्लकवाइज भयो। भनेपछि जुन रिजल्टेन्ट जुन आउँछ अब रिजल्टेन्टको अर्डर कस्तो हुनु पर्यो त अपोजिट अर्डरमा। यो के देखियो एन्टी क्लकवाइज भनेको रिजल्टेन्ट कस्तो हुनु पर्यो त क्लकवाइज भनेको आर को डिरेक्सन योबाट यसरी हुन्छ, आर को डिरेक्सन यसरी हुन्छ। भनेपछि आर भेक्टर इज इक्वल टू ए भेक्टर प्लस बी भेक्टर। भनेपछि यही के आयो त रिजल्टेन्ट, यसलाई रिजल्टेन्ट र यो दुईटा भेक्टर। अब यसलाई हामीले रिजल्टेन्ट कति हुन्छ भनेपछि भेक्टरमा पक्कै पनि दुईटा कुरो छ। भेक्टरमा म्याग्निट्युड छ र डिरेक्सन छ। के छ भेक्टरमा म्याग्निट्युड छ र डिरेक्सन छ भनेको म्याग्निट्युड र डिरेक्सन भनेको आर को म्याग्निट्युड पनि हुन्छ र डिरेक्सन पनि हुन्छ। भनेपछि पहिला के गरौँ भने आर को म्याग्निट्युड कति र आर ए बाट अथवा बी बाट कति एंगलमा छ भनेपछि कुन डिरेक्सनमा छ भन्ने कुरो निकाल्नु पर्यो।
भनेपछि हामीले यहाँ भन्न खोजेको के भने r को म्याग्निट्युड अफ r कति भन्ने कुरो भयो भने r इज इक्वल टु a स्क्वायर प्लस b स्क्वायर 2ab cos थीटा स्क्वायर रुटमा आउनु पर्यो र डिरेक्सन अफ r ए एंगलबाट भनेको ए भेक्टरबाट कतिको एंगलमा छ भन्ने कुरो मानव यो एंगल बीटा हो भने tan बीटा इज इक्वल टु b sin थीटा a प्लस b cos थीटा आउनु पर्यो। यो दुईटालाई हामी प्रुफ गर्न गइरहेका छौँ है त। यो दुईटा मेनली यो दुईटा फर्मुला आउँछ। त्यसपछि यो फर्मुलाबाट हामीले r को म्याक्सिमम भ्यालु कति, r को मिनिमम भ्यालु कति एंगलमा a र b राख्यो भने बाइसेक्टर बन्छ भन्ने कुरोहरू हामी डिटेल्स गर्छौं। ल भनेपछि प्रुफको लागि अब के गर्नु पर्यो भने सिम्पल को लागि के गर्नु भने यो जुन ट्रायंगल छ यो ट्रायंगलमा कुनै पनि एंगल एउटा 90 डिग्री छैन भनेपछि के गर्नु भने सिम्पली यसको प्रुफको लागि के गर्नु भने यो ट्रायंगललाई एउटा राइट एंगल ट्रायंगलमा कन्भर्ट गर्नु। के गर्नु भने राइट एंगल ट्रायंगलमा कन्भर्ट गर्नु। कसरी कन्भर्ट हुन्छ? यहाँबाट मैले के गर्नु भने एउटा परपेन्डिकुलर ड्रा गर्ने। यो एंगल कति 90, यो एंगल कति थीटा, नेमिङ गर्दिनु न ओ पी क्यू र यहाँ के भयो एन है त। अब हेर्नु त भनेपछि यसलाई यसरी गर्न पाइयो नि त। यहाँ हेर्नु ओ एन र क्यू लाई यो राइट एंगल ट्रायंगल हो। राइट एंगल ट्रायंगल हो। यो एंगल कति बीटा, यो कति आर। अब हेर्नु त यहाँ ए भनेको के त ओपी भनेको ए हो, ओपी भनेको ए हो भनेपछि ओपी भनेको ए र पीक्यू भनेको बी र ओक्यू भनेको आर हो भने अब यहाँ के देखियो भने अलिकति यसलाई मैले यो बिचको लाइन हटाइदिएको छु। यहाँ के देखियो भने अब ओएन आयो सिधै ओएन र अरु के आयो त एनक्यू आयो भन्दाखेरि कति ओएन कति त ओएन मा हामी के गर्छौं भने ओएन भनेको ओपी प्लस पीएन त ओपी को भ्यालु त छ ए हो तर पीएन को भ्यालु कति भनेपछि यहाँबाट के देखियो भने एउटा सानो यहाँ हामी अब गर्छौं र सानो ट्रायंगल यसमा हेर्छु भने मानौ यो पी एन यो क्यू पी एन क्यू मा यो कति 90 यो कति थीटा है त। पी एन अनि क्यू यो ट्रायंगल यो सानो यसलाई लिएको छ भन्दाखेरि यसलाई हामी यो लियौ है। भन्दाखेरि के देख्यो भने पीएन कति त हामीले यहाँ थाहा छ cos थीटा इज इक्वल टु कति b बाइ h। b भनेको pn, h भनेको pq भनेपछि सरी pq ठिकै छ pq भनेपछि के देखियो भने pn कति आयो त दिस इम्प्लाइज र pq भनेको कति छ pq भनेको b छ भनेको pn pq कति b cos थीटा भनेपछि यो कति हो त b cos थीटा र यो कति हो अब यसै गर्छौं भने यही ट्रायंगलमा यसलाई निकाल्छौं भने q1 कति आउँछ b sin थीटा भनेको p बाइ h भनेपछि अब यो कति आयो त त्यसो भए
अब ओएन भनेको यो प्लस यो भनेपछि कति देखियो त ए प्लस बी कस थीटा र एन क्यू कति त बी साइन थीटा प्रुफ भइसक्यो गरौँ त यो राइट एंगल ट्रायंगलमा हामी के गर्छौं तब हेरौँ यसलाई मेट्दिन्छु है त ल अब भनेपछि यसलाई हामी के गर्यौं भने हेरौँ फिगर हेरौँ है सिम्पली फिगर छ यसलाई पहिला अर्डर मिलाउनको लागि यस्तो बनायौं त्यसपछि एउटा ट्रायंगल आइसकेपछि त्यो ट्रायंगललाई राइट एंगल ट्रायंगलमा कन्भर्ट गरेर राइट एंगल ट्रायंगलमा कन्भर्ट गरिसकेपछि यो आयो भन्दाखेरि के देखियो भने सिम्पली इन राइट एंगल ट्रायंगल कुन त ओ एन क्यू मा ओ एन इन राइट एंगल ट्रायंगल ओ एन क्यू मा है के हुन्छ त ओ क्यू स्क्वायर इज इक्वल टू ओ एन स्क्वायर प्लस एन क्यू स्क्वायर अब ओ क्यू कति छ त आर छ आर स्क्वायर इज इक्वल टू ओ क्यू कति आर स्क्वायर ओ एन कति ए प्लस बी कस थीटा स्क्वायर प्लस एन क्यू भनेको बी साइन थीटा को स्क्वायर ल हामी सिम्पली स्प्लिट गरिदिन्छौँ भने कति आयो त ए स्क्वायर प्लस 2ab cos थीटा बी स्क्वायर अब हेर्नु त बी स्क्वायर cos स्क्वायर थीटा र बी स्क्वायर sin स्क्वायर थीटा भनेको बी स्क्वायर कमन लियो भने के आयो त cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा अब यसको भ्यालु कति त 1 यसको भ्यालु कति 1 भनेपछि के आयो त therefore magnitude of r resultant को magnitude कति magnitude of r कति भयो त r is equal to a square plus b square plus 2ab cos theta प्रुफ भइसक्यो हैन त स्क्वायर रुट a square plus b square plus 2ab cos theta मैग्निट्युड हामीले रिजल्टेन्ट को मैग्निट्युड निकालिसक्यौं अब यसको डिरेक्सन कति भेक्टर हो भने त मैग्निट्युड पनि हुन्छ र डिरेक्सन पनि हुन्छ जसरी ए मा मैग्निट्युड पनि छ डिरेक्सन पनि छ बी मा मैग्निट्युड पनि छ डिरेक्सन पनि छ त्यसैगरी जब दुईटा भेक्टरको सम गर्छ भने जुन रिजल्टेन्ट आउँछ त्यो पनि भेक्टर नै हुन्छ र भेक्टर हुँदाखेरि के हुनु पर्यो त मैग्निट्युड पनि हुनु पर्यो र डिरेक्सन पनि हुनु पर्यो मैग्निट्युड हामी निकालिसक्यौं यही यसमै अब यसो गरौँ त कति यो कुन डिरेक्सनमा छ भन्दाखेरि के गरौँ भने पहिलो भेक्टर जुन ए भेक्टर छ नि त्यो ए भेक्टरसँग लेट्स से के गरौँ भने बीटा एंगल बनाएर यसको रिजल्टेन्ट गएको छ भन्ने कुरा गरौँ त कति एंगल बनाएको छ बीटा हुन त हामी ए बाट हैन कि बी बाट पनि यसको डिरेक्सन मेजर गर्न सक्छौं तर हामी सिम्पली के गरेका छौं भने ए यसको डिरेक्सनको लागि हामी के गर्दियौ बीटा भनेको के भने एंगल बिट्विन रिजल्टेन्ट भेक्टर एन्ड भेक्टर ए भनेपछि यसबाट के आयो भने यही ट्रायंगलमा हेर्नु भने tan बीटा कति अब डिरेक्सन अफ r भनेको डिरेक्सन अफ r कति त tan बीटा इज इक्वल टु यो कति tan थीटा भनेको p by b भनेको b sin थीटा अनि a plus b cos थीटा यो भनेको
डिरेक्सन आयो भन्दाखेरि दुईटा कुरो आयो, एउटा म्याग्निट्युड रिजल्टेन्टको म्याग्निट्युड र अर्को रिजल्टेन्टको डिरेक्सन। अब हामीले म्याग्निट्युड निकाले, म्याग्निट्युड कति आयो त ए स्क्वायर प्लस बी स्क्वायर 2ab cos थीटा र त्यसको डिरेक्सन कति आयो भने b sin थीटा डिवाइड बाई a प्लस b cos थीटा। अब यहाँ के गरौँ भने a र b को म्याग्निट्युडलाई कन्स्टेन्ट राख्यौँ, के लेख्यौँ a र b कन्स्टेन्ट छ, म्याग्निट्युड a र b को म्याग्निट्युड कन्स्टेन्ट छ र त्यसको डिरेक्सन त्यो दुईटा बीचको एंगल दैट मीन डिरेक्सन भन्नाले के गर्यो cos थीटा भनेको थीटाको भ्यालु मात्रै चेन्ज भयो भने आरमा आरको भ्यालु कसरी चेन्ज हुँदैछ त्यो हेर्नु भन्दाखेरि यदि थीटाको भ्यालु भनेपछि भन्न खोजेको भने ए र बी को बीच एंगल कति छ थीटा छ, ए र बी बीचको एंगल कति थीटा भनेपछि यो थीटाको भ्यालु बढ्दै गयो भने आरमा के फरक देखिन्छ अथवा घट्दै गयो भने आरको भ्यालु कसरी चेन्ज हुन्छ भन्ने कुरा हामी जान्छौँ। भनेपछि के हेरौँ भने केसेस भनेको केस फर्स्टमा यहाँ त थीटाको भनेको cos थीटाको म्याक्सिमम भ्यालु कति र मिनिमम भ्यालु कति, cos थीटाको म्याक्सिमम भ्यालु कति र मिनिमम भ्यालु कति भन्दाखेरि cos थीटाको म्याक्सिमम भ्यालु 1 र यसको मिनिमम भ्यालु -1, म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु हामीले थाहा छ टेबलबाट हामीले के थाहा छ भने cos थीटाको म्याक्सिमम भ्यालु 1 हुन्छ र मिनिमम भ्यालु -1 हुन्छ। भनेपछि हामीले के गर्छौं भने यो एंगल 0 थीटाको भ्यालु 0 डिग्रीबाट 180 डिग्रीसम्म जाँदाखेरि के हुन जान्छ त थीटाको भ्यालु 0 बाट 180 डिग्रीसम्म हुँदै जाँदाखेरि हामी के हेर्ने गरेका छौं भने cos थीटाको भ्यालु +1 बाट -1 मा गइरहेको छ। भनेपछि थीटाको भ्यालु इन्क्रिजिङ हुँदा cos थीटाको भ्यालु के देखियो डिक्रिज भएको देखियो। जुन हामीले 9 10 मा अथवा के 6 7 मा पनि हामी टेबलबाट नै त्यो cos थीटाको cos 0 को भ्यालु कति, 30 को भ्यालु कति, 45 डिग्री को भ्यालु कति भन्ने पढेछौं। त्यसबाट हामीले त्यो टेबल हेर्छौं भने म्याक्सिमम र मिनिमम रेन्ज हामीले म्याक्सिमम र मिनिमम भ्यालु थाहा हुन्छ र त्यसबाट cos थीटाको रेन्ज कति भन्ने कुरा थाहा भइसक्छ। अब यहाँ केस फर्स्टमा मैले के गरे भने केस फर्स्टमा थीटाको भ्यालु 0 डिग्री राखे भने दिस इम्प्लाइज cos थीटा cos 0 थीटा हैन कि cos 0 कति 1 +1 भनेपछि r कति आयो त a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab अनि कति त 1 लेखे पनि भयो नलेखे पनि भयो भन्दाखेरि के आयो त यहाँ त a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर भयो भएन भनेपछि यसबाट के आयो a प्लस b को होल स्क्वायर आयो र यहाँबाट कति आयो त a प्लस b आयो है त। केस फर्स्टमा आयो, केस फर्स्टमा r कति आयो त a प्लस b आयो कतिखेर जबकि एंगल कति छ 0, एंगल कति छ 0 डिग्री छ। अब त्यसैगरी यो tan एन्ड tan बीटा कति, tan बीटा कति b sin 0 डिग्री र a प्लस b cos 0 डिग्री sin 0 0 भनेको 0 into 0 भनेपछि कति आउँछ त 0 डिवाइड बाइ एनी क्वान्टिटी or एनी नम्बर gives what 0 भनेको 0 tan बीटा कति आयो त 0 आयो है त tan बीटा 0। अब त्यसैगरी केस सेकेन्डमा थीटा को भ्यालु कति राखौं 90 डिग्री
थीटा 90 भयो भने cos 90 भनेको कति 0 cos 90 0 भइदियो भने r कति त a स्क्वायर प्लस b स्क्वायर प्लस 0 भनेको कति आयो त a स्क्वायर प्लस b स्क्वायर है त। त्यसैगरी tan बीटा कति b sin 90 a प्लस b cos 90 sin 90 1 भनेको cos 90 0 यो टर्म 0 हुन जान्छ b by a। त्यसैगरी अरु केस पनि हेरौँ हामी। अरु केसमा केस थर्डमा थीटा 180 cos 180 बराबर कति 180 बराबर minus 1 this implies r is equal to a square plus b square। अब यहाँ कति जुन हामी टर्म राख्छौं यसमा माइनस ab हुन जान्छ माइनस ab हुन गयो भने के भइदियो त minus 2ab this implies a minus b। त्यसैगरी tan बीटा is equal to कति sin 180। अब sin 180 हुने बित्तिकै 0 भनेपछि यो 0 b sin 180 a plus b cos 180 भनेपछि यो पनि कति यो भ्यालु 0 भनेपछि यहाँ कति आयो त 0। अब यो तीनटा केसबाट हेरौँ त के देखियो भने 0 को भ्यालु के रे थीटा को भ्यालु 0 थीटा को भ्यालु 90 र थीटा को भ्यालु 180 भनेपछि के देखियो भने थीटा बढ्दै गइराखेको छ थीटा बढ्दै गइराखेको छ r हेरौँ a plus b छ अनि a स्क्वायर प्लस b स्क्वायर र अर्को कति छ a minus b छ भनेपछि यदि यो तीनटामा कम्पेयर गर्ने भने a plus b भन्दा कम छ a स्क्वायर प्लस b स्क्वायर स्क्वायर रुट 2 है हैन भने भ्यालु चाहिँ a को भ्यालु जे पनि एउटा a र b को भ्यालु राख्ने अनि हेर्ने भनेको यो भन्दा कम यो र यो भन्दा कम यो देखियो भनेपछि एउटा रेन्ज हेर्ने भने हामीलाई थाहा छ यो r म्याक्सिमम भनेको नै यो हो र r मिनिमम भनेको नै यो हो। यसबाट क्वेशन सोध्यो भने र b पनि यही डाइरेक्सनमा भयो भने एंगल कति 0 यतिखेर के भइरहेछ भने भ्यालु रिजल्टेन्टको भ्यालु म्याक्सिमम भइरहेको छ भनेपछि के भइदियो भने सेम डाइरेक्सनमा भइदियो भने अथवा प्यारलल भयो भने सेम डाइरेक्सनलाई नै प्यारलल भन्छ प्यारलल भयो भने हामी त्यसको रिजल्टेन्ट के हुन्छ म्याक्सिमम पाउँछ भनेपछि r maximum is equal to a plus b when two vectors are in same direction भनेपछि सेम डाइरेक्सनमा भइदियो भने r को भ्यालु म्याक्सिमम भइरहेको छ। यो इम्पोर्टेन्ट छ है त यो धेरै इम्पोर्टेन्ट छ यो सोधिरहेको हुन्छ। यसबाट जति पनि अब्जेक्टिभ क्वेशन्सहरु बनाउन सक्छौं कतिमा भयो भने म्याक्सिमम भ्यालु कति दुईटा भेक्टर a र b छ एंगल 0 मा छ अथवा प्यारलल छ भन्न सक्छ र म्याक्सिमम भ्यालु कति भनेर सोध्न सक्छ भनेको म्याक्सिमम भ्यालु कति a plus b। त्यसैगरी 2 मा एंगल कति हुनु पर्यो त 180 एंगल कति हुनु पर्यो 180 भनेको a यो डाइरेक्सनमा र b यो अपोजिट डाइरेक्सनमा भयो भने के देखिरहेछ r मिनिमम देखिरहेछ r मिनिमम कति a minus b r मिनिमम कति a minus b भनेपछि के when two vectors are in opposite direction
अपोजिट डिरेक्सन दुईटा भेक्टर अपोजिट डिरेक्सनमा छ भने त्यसको रिजल्टेन्ट के हुन्छ मिनिमम हुन्छ यो पनि हेर्नुपर्छ है त म्याक्सिमम भ्यालु भयो मिनिमम भ्यालु पनि भयो पहिला हामीले म्याक्सिमम भ्यालु निकाल्यौँ मिनिमम भ्यालु पनि हामीले निकालिसक्यौँ अब के निकाल्छौँ भने यसको मिनिङ के हो अब यसको यो हेरौँ त एङ्गल पनि हेर्नु नि त एङ्गल कति छ डिरेक्सन कति 0 भनेको ए र बी सेममा छ ए र बी के छ सेम डिरेक्सनमा छ भने रिजल्टेन्ट पनि के आउँछ 0 भनेको ए सँग कति एङ्गल बनाएको छ 0 भनेको जुन उसमा छ भने आर पनि त्यही डिरेक्सनमा आउँछ रिजल्टेन्टको डिरेक्सन पनि त्यही यहाँ रिजल्टेन्टको डिरेक्सन कति ए र बी यो डिरेक्सनमा छ भने अब एङ्गल कति आयो त यहाँ एङ्गल कति यहाँ पनि 0 आएको छ केसँग 0 आएको छ ए सँग 0 आएको छ भनेको आर पनि कुन डिरेक्सनमा आउनु पर्यो यही डिरेक्सनमा आउनु पर्यो आर पनि इज सेकेन्ड इफ ए एन्ड बी इक्वल छ इक्वल भयो भनेपछि म्याग्निट्युडमा इक्वल भइदियो भने के आयो त यहाँ आर कति भइदियो ए स्क्वायर प्लस ए स्क्वायर भनेको 2a स्क्वायर ए स्क्वायर रुट अफ 2 यो भयो यसको डिरेक्सन हेर्नु त tan बीटा इज इक्वल टु कति a by a भनेपछि 1 दिस इम्प्लाइज बीटा इज इक्वल टु 45 डिग्री बीटा इज इक्वल टु 45 डिग्री बीटा कति आयो त 45 भन्न खोजेको के भने यदि ए र बी बीच कति के सेकेन्डमा 90 राखेका छौँ एङ्गल 90 हो एङ्गल कति 90 एङ्गल 90 र यो दुईटैको म्याग्निट्युड पनि इक्वल छ भने रिजल्टेन्ट कस्तो हुन्छ 45 भनेको 90 को हाफ 45 ठ्याक्कैले बाइसेक्टरको काम गरिदियो अर्कै गरिदियो बाइसेक्टरको काम गरिदियो भनेपछि ए बाट कति एङ्गलमा छ त 45 डिग्री यो 90 हो टोटल यो भनेको कति 45 डिग्री भनेपछि यहाँ रिजल्टेन्ट के काम गर्यो त बाइसेक्टरको काम गरिदियो भनेपछि के गर्यो त ए र बी को म्याग्निट्युड पनि इक्वल ल्याछ र एङ्गल कतिमा छ 90 मा छ भने रिजल्टेन्ट बिकम्स बाइसेक्टर है ल अब हामी नेक्स्ट भिडियोमा प्यारालेलोग्राम र यसको न्युमेरिकल्सहरु